Good afternoon. First of all, Namchi District Police, we have good news, right? So last night, हिजो राति around 12:30 to 1 o'clock को बीचमा हाम्रो team from Namchi District, we carried out an operation to catch this main guy, right? So यो अपरेसनमा चाहिँ हाम्रो टिममा it was led by SDPO जोरथाङ DSP मिङ्गुर, उहाँसँग थियो SHO मल्ली PI किशोर छेत्री, साथै PI बिशन राई जोरथाङ थानाको, अन्त साथै PI मनिष गुरुङ फ्रम मल्ली PS है। सो लास्ट नाइट 12:30 देखि लगेर 1 बजेको बीचमा हामीले जुन चाहिँ यो मेन अक्युज छ, जुन चाहिँ मेन सोर्स भनौँ न, उसलाई चाहिँ हामीले पिकअप गर्यो। उसको रेसिडेन्स पर गोसाईपुर बागडोगरा सिलगढीदेखि 3 तलाको बिल्डिङ रहेछ, त्यहाँदेखि चाहिँ उहाँलाई हामीले पिकअप गर्यो है। सो ही गट अरेस्टेड फ्रम देयर एन्ड एट वान्स वी गट हिम आउट हियर टु जोरथाङ थाना। सो यसमा चाहिँ के छ भन्दाखेरि अब तपाईलाई अलिकति फलोअप अलिकति डिटेलमा दिनु पर्दाखेरि गोइङ ब्याक फ्यु डेज हामीले रिपोर्ट गरेको थियो मिडियाको थ्रुबाट कि वी गट होल्ड अफ 815 grams अफ हेरोइन / ब्राउन सुगर भनेर। सो नाउ यसमा चाहिँ के थियो भन्दा त्यति बेला चाहिँ वी कुड नट रिभिल सो मेनी डिटेल्स बिकज वी वान्टेड टु क्याच दिस मेन गाई है। सो अब यहाँ चाहिँ के छ भन्दा यो मेन गाईको नाम चाहिँ हो सुविजन सुब्बा। ही इज 33 years old है। अहिले बस्नु चाहिँ ऊ गोसीपुर बागडोगरा सिलगढीमा बस्दा रहेछ। अन्त यसको पर्मनेन्ट एड्रेस यो मान्छे चाहिँ तपाईको अम्बोटे चिसोपानीको है। सो हेर्नुस् है, अब यो सिबिजन भन्दाखेरि ही इज नट न्यू। अब यो जुन चाहिँ साडा केसेस उसको अगेन्स्टमा हामीले रेकर्ड खोदाल्दाखेरि के पायो भन्दाखेरि चाहिँ 2011 देखि लगेर 2022 सम्म उसको अगेन्स्टमा पुलिसले 6 केसेस रेजिस्टर गरेको रहेछ है। सो यो 6 केसेस चाहिँ तपाईको मल्ली थाना र जोरथाङ थानामा रहेछ। सो यो जति पनि केसेस छ सबै साडा रिलेटेड। अब यसमा चाहिँ के छ भने यो मान्छे चाहिँ ही वाज पिक्ड अप, ही वाज इन पोजेसन अफ दिस कन्ट्राबेन्ड सब्सटेन्सेस एन्ड ही वाज अरेस्टेड फ्रम इनसाइड सिक्किम है। सो लास्ट उसको यो जुन चाहिँ केस भएको थियो यो चाहिँ 22 मा भएको थियो रहेछ। अब यो केसेसको ट्रायल हुँदैछ यो कोर्टमा है। सो अब मेन कुरा के छ भन्दाखेरि यहाँ चाहिँ 22 द लास्ट केस वेन इट वाज रेजिस्टर्ड, त्यहाँदेखि चाहिँ यसलाई चाहिँ यसले यो आफ्नै पर्मनेन्ट रेसिडेन्ट यसले छोड्यो, अम्बोटे जग्गा छोडेर चाहिँ उसले त्यहाँ सिलगढीमा सेटल डाउन भएर उसले आफ्नो घर बनाएको रहेछ, एउटा प्लट किनेको रहेछ, त्यहाँ प्लटमा 3 तला बिल्डिङ खडा गरेको रहेछ, क्वाइट अ नाइस बिल्डिङ है। सो अब उसको मोडस अपरान्डी के गर्दो रहेछ, हाउ युज टु अपरेट भन्दाखेरि अब हेर्नुहोस् है, सबैजना बुझ्नुहोस्। अब इफ यु किप इग्नोरिङ द स्मल पेडलर्स के हुन्छ भनेर हेर्नुहोस्। अब मेन कुरा बुझ्ने कुरा चाहिँ के छ भने यो सुविजन भने के हो भने ही इज रेस्पोन्सिबल। सिक्किममा जति पनि यो ब्राउन सुगरको सर्कुलेसन हुँदैछ 80% ही युज टु सर्कुलेट, 80% है। अब वी आर क्वाइट ह्याप्पी। अब यो भित्र अब आफ्टर ही गट अरेस्टेड वी आर श्योर सिक्किममा यहाँ सप्लाई पुरै कम्ती हुन्छ, अप टु 80% वी आर एक्सपेक्टिङ इल गो डाउन है। सो नाउ कमिङ टु हिज मोडस अपरान्डी, इट्स भेरी इन्ट्रेस्टिङ। सो इट इज फर द जनरल पब्लिक। अब यो केटा पहिला त यो सानो खिलाडी हो, ही वाज इन्टु स्मल टाइम पेडलिङ एन्ड अल, बट सानो केस हुँदै गयो, उसको ज्ञान पनि बढ्दै गयो। अब उसले चाहिँ के गर्थ्यो भन्दाखेरि सिलगढीदेखि नै ऊ यहाँ के उसको टचै छैन सिक्किममा। उसले कानुन बेसी जानेको कारणले गर्दाखेरि उसलाई यहाँ सिक्किममा उसलाई के टचै छैन। वाट युज टु डु भन्दाखेरि सिलगढीदेखि चाहिँ उसले ट्रकमा हुन्छ कि अदरवाइज कुन चाहिँ गाडीमा हुन्छ कि उसको क्यारियरको थ्रुबाट चाहिँ यहाँ जोरथाङमा पठाउँछ रहेछ। सो जोरथाङमा चाहिँ उसको यहाँ नेटवर्किङ रहेछ। सो जुन चाहिँ अस्ति हामी केटाहरू पक्रियो उसको, जुन चाहिँ अस्ति हामी लास्ट मिडियाको इन्टरेक्सनमा हामीले भनेको थियो, यो जुन चाहिँ अमर मुखिया भन्ने तपाईको दावा छिरिङ शेर्पा भयो, त्यहाँदेखि अरू पनि हामीले आइडेन्टिफाई गरेको छ, 15-20 जना छ।
we are arresting, as I am telling you, updating you about this case. हाम्रो अफिसर्सहरु बिजी छ अझै डिटेन गर्नु, अरेस्ट गर्नुमा है. सो उनीहरु चाहिँ यो अमर मुखिया भयो, दावा छिरिङ शेर्पा भयो, त्यहाँनि अरु पनि मेनी परा रहेछ. उनीहरुले चाहिँ यहाँ पुराइदिन छ. यिनीहरु गएर चाहिँ त्यो ट्रक ड्राइभर कि त्यो भेहिकल देखि चाहिँ उनीहरुले पिकअप गर्दछ. पिकअप गरेर चाहिँ उनीहरुको बीचमा उनीहरुले बाँड्दा रहेछ. बाँडेर चाहिँ इन्ट्रेस्टिङ कुरा, यो सिबी जनले यिनीहरुलाई चाहिँ स्कुटी भेहिकल पनि किनिदिएको रहेछ. सो त्यो गाडीको थ्रु के अरे बाइकको थ्रुबाट चाहिँ मोबिलिटी मेबी नाम्ची भयो, मेबी यता राबङला भयो, अन्त अरू जग्गा अब मल्लीहरू सबैमा यिनीहरूले डिलिभर गर्दछ. अब यी बजारमा चाहिँ यिनीहरूले के गर्दछ भन्दाखेरि सानो सानो अन्डर एज, अब इट्स भेरी इम्पोर्टेन्ट है यो कुरा चाहिँ, अन्डर एज नानीहरूको थ्रुबाट चाहिँ डिलिभर गर्नु लाउँदछ. अब यहाँ चाहिँ अलिकति के छ भन्दाखेरि उनीहरूले सोच्दैछ अब अन्डर एज नानीहरू चाहिँ यहाँ चाहिँ उनीहरूलाई चाहिँ कानुन लाग्दैन भने. बट आइएम सरी, ल हेज चेन्ज. जुन चाहिँ निर्भया इन्सिडेन्ट भएको छ त्यहाँदेखि चाहिँ जुन चाहिँ यो अन्डर एज छ यो कुरा पब्लिकले बुझ्नु पर्यो. अन्त यो जो यो विलिङली भलिन्टियर गर्छ नाउ डेज, आई थिङ्क किड्स आर मोर मेच्योर. बुझ्ने कुरा के छ भने इभन यु आर लायबल. अगर तपाईँलाई फर्स्ट यस्तो के डिलिभर गर्दाखेरि यस्तो के ड्रग्स ट्राफिकिङमा पक्रियो भने यु विल बी प्रोड्युस बिफोर अ स्पेसल मेजिस्ट्रेट जज है. अन्त उहाँ माथि हुन्छ, उहाँको लजिक माथि कि तपाईँलाई चाहिँ अडल्टको तर तपाईँले ट्राई गर्नु कि तपाईँलाई माफ गरिदिनु भनेर. बट यो ड्रग्सको केसमा आइएम 100% स्योर तपाईँलाई यु विल बी ट्राइड एज एन अडल्ट. सो काइन्डली आई वान्ट टु वार्न अल दिस माइनर किड्स, डोन्ट गेट इन्टु दिस डिस्ट्रिब्युसन थिङ है. सो त्यहाँदेखि चाहिँ उसले चाहिँ डिस्ट्रिब्युट गर्दछ. डिस्ट्रिब्युट गरेर प्रस्पेक्टिभ बायर्स आउँदछ. बाई गरेर चाहिँ उसको पैसा जति उसलाई क्यासमा हुन्छ कि जिपे हुन्छ, युपिआई पेमेन्टको थ्रुबाट उसले पेमेन्ट गर्दछ. त्यहाँदेखि पेमेन्ट गरेर चाहिँ यहाँ उसको जुन चाहिँ डिस्ट्रिब्युटर भनौँ न, उसको चेलाहरूले चाहिँ ब्याङ्क अकाउन्ट नम्बर खोलेको रहेछ. एसबिआई, आइसिआइसिआई, एक्सिस ब्याङ्क, एचडिएफसी ब्याङ्कमा चाहिँ अकाउन्ट खोलेको रहेछ. त्यहाँ त्यो अकाउन्टको थ्रुबाट चाहिँ उसको अकाउन्टमा पैसा ट्रान्सफर गरिदिनुहोस्. सो हेर्नुहोस् है, उसको यहाँ केही छैन. हि इज इन सिलगढी, हि इज सेन्डिङ द ड्रग्स. और त्यो उसको डिस्ट्रिब्युटरले यो सबै डिस्ट्रिब्युट गर्दैछ. त्यहाँदेखि पैसा चाहिँ उसलाई फेरि अनलाइन प्रकारले नै डिलिभर गर्दैछ है. सो अब त्यो भएर अन्त अर्को गुड न्युज चाहिँ के छ भन्दाखेरि उसको अस्ति त्यो जुन चाहिँ हामीले सामान पक्रियो 30 to 40 lakhs को वर्थ थियो. एन्ड अल्सो नाउ वी हेभ म्यानेज टु फ्रिज गुड अमाउन्ट अफ क्यास. इट्स इन डबल डिजिट्स, इट्स इन द लिमिट अफ अप्पर 20s. त्यति क्यास हामीले फ्रिज गर्नुमा कामयाब भएको छ. सो दिस इज अ गुड न्युज है. सो त्यहाँदेखि अब यसमा चाहिँ के छ भन्दाखेरि अर्को कुरा चाहिँ हाम्रो साडा र हाम्रो एनडिपिएस एक्ट, यो चाहिँ प्रोसिडियरको टर्ममा चाहिँ इट इज क्वाइट टेक्निकल प्रोसिडियर राइट हुनु पर्यो. विटनेसेसले ठिक स्टेटमेन्ट दिनु पर्यो. सो दे आर मेनी थिङ्स विच हेभ टु बी टेकन केयर अफ. बट द गुड न्युज इज अब यसमा चाहिँ के छ भन्दाखेरि इभन द अक्युज इज सरप्राइज कि हामीले कसरी उसलाई चाहिँ त्यहाँदेखि पक्रियो भनेर. हामीले चाहिँ उहाँलाई चाहिँ साडा एनडिपिएस पनि लाउँदैछ. साथै साथ अहिले नयाँ कानुन आइपिसी चेन्ज भएर चाहिँ बिएनएस भएको कारणले गर्दाखेरि नयाँ सेक्सन अर्गनाइज क्राइम सेक्सन 111 बिएनएसमा चाहिँ हामी उसलाई चाहिँ ट्रायलमा लाने है. यसमा चाहिँ के छ भने अर्गनाइज क्राइमले के भन्छ भन्दाखेरि जुन चाहिँ मान्छे 2 or more person, if they are involved in organized or strategic way of distribution of drugs, then he or she can be, or the group can be tried for organized crime. And now, हामीले अब अस्तिसम्म अब सबैले हामी मिडियामा हामी अब कतिखेप फलोअप गर्छ, my staff and all they are there फलोअप गर्दाखेरि everyone wanted to know why we are not catching the main accused भनेर. किन भन्दाखेरि हामीले चाहिँ उसको अगेन्स्टमा यहाँ एभिडेन्स बटुल्दै थियो. We were collecting evidence. सबैजना पछि हेर्दा भन्छ नि पुलिसले त्यो गुन्डा त्यहाँ पक्रे त्यहाँ ती छ, why they not catching it भनेर, सबुत चाहिन्छ भनेर. We were waiting for this सबुत. So हाम्रो हातमा यो सबुत आउने बित्तिकै we went ahead and we got hold of him late at night. है अब यसमा सुन्दा फेरि सिबिजन सुब्बा हो. It was quite a challenging operation. है उहाँको त्यहाँ जान्दा फेरि he had all his चेलाहरू पनि निकै रहेछ उसकोहरू. And so हाम्रो टिम अघि पनि मैले मेन्सन गर्यो, एसडिपिओ जोरथाङ, एसएचओ मल्ली, एसएचओ जोरथाङ उमेश प्रधान, पिआई उमेश प्रधान पनि हुनुहुन्छ, पिआई भिसन, अन्त पिआई हाम्रो मनिष गुरुङ. दे टुक अ डेयरिङ स्टेप. यो अपरेसन पुरै डेयरिङ थियो. दे डिड अ भेरी गुड जब है. सो नाउ त्यो सबै भयो. त्यहाँदेखि अब चाहिँ के छ भन्दाखेरि आई वान्ट
दिस इज द जिस्ट अफ वाट एट ह्यापेन्ड हाम्रो अपरेसन कुन प्रकारले भयो भनेर सो डोन्ट वरी अझै हाम्रो हातमा यहाँ पुरै लिस्ट छ यता डोन्ट वरी अब जो त्यहाँ अहिले पेडलिङ गर्दैछ अहिले मिडियाको थ्रु आइएम स्योर यु गाइज आर वाचिङ डोन्ट वरी सबैको नाम यहाँ हाम्रोमा छ यता वी हेभ पेजेस एन्ड पेजेस जसले डिस्ट्रिब्युट गर्थ्यो जो चाहिँ यो सिभिजनसँग इन्भल्भ थियो दे विल बी कट है अन्त यो केटाको हेर्दाखेरि अब यो जुन चाहिँ यो स्मल टाइम पेडलरदेखि चाहिँ उसले यो पेडलिङ गरेर घर बनाएको छ द घर द्याट हाउस इज सो आई थिङ्क वर्थ निकै होला त्यहाँदेखि उसको यहाँ आम्बोटेमा उसको पर्मानेन्ट रेसिडेन्स उसले बिल्डिङ बनाएको छ गाडी त यस न्युमरस अबभ आई थिङ्क मोर देन 10 vehicles he has सो दिस इज वाइ जुन चाहिँ हामी भनिबस्छु नि सिक्किम पुलिस तपाईँ जुन चाहिँ डराउनुहुन्छ नि पेडलिङको त्यो रिपोर्ट गर्नु हुँदैन त्यो गर्नुहोस् त्यो स्मल हुँदा फेरि हामी त्यसलाई मार्नु पऱ्यो नि स्मलमै आजको दिनमा वी आर लक्की वी कट होल्ड अफ हिम आज यो ठुलो भएको भए पैसा कमाएर गएको भए आज इफ यु हेड अर्न मोर एन्ड मोर उसको ट्रान्जेक्सन हेर्दाखेरि हाम्रो ट्रान्जेक्सन डिटेल्स हेर्दाखेरि यस करोड ट्रान्जेक्सन सो आई रिक्वेस्ट पब्लिक नडराउनुहोस् मेरोमा फोन कल आउँदैछ आइएम थ्याङ्कफुल अस्ति हामीले नम्बर सेयर गरेको थियो वी आर थ्याङ्कफुल तपाईँको इन्फर्मेसनमा वी आर सेन्डिङ बिट पेट्रोल्स नसोच्नुहोस् कि अब कतिको हाम्रोमा आउँछ हामीले भनेको थियो पुलिस गएको थियो त्यो टेक्निकलिटिज हामी त्यसलाई छोड्दैन हामी आइडेन्टिफाई गरेको छ हामी उनीहरूलाई मेबी अहिले उनीहरू हामी सर्च गर्दा पाएन बट उनीहरू चाहिँ हाम्रो कन्सटेन्ट सर्भिलेन्समा छ डोन्ट वरी सो हामीलाई साथ दिनुहोस् वी आर ह्याप्पी एन्ड अल्सो अब जुन चाहिँ यो विटनेसेसको कुरा आउँछ नि हामी पुलिस अब केसेस यो अस्ति गएको थियो कसरी यो केस फेल भयो भन्दा बेसी चाहिँ के हुन्छ भन्दाखेरि विटनेसेस हस्टाइल भइदिन्छ हामीलाई सपोर्ट गर्दैन सो जति पनि पब्लिक हुनुहुन्छ जब तपाईँ के अरे पुलिसले तपाईँलाई विटनेस भनेर रिक्वेस्ट गर्छ काइन्डली प्लिज भोलिन्टरीली आफ्नो फुल हार्टेड ओपन हार्ट भएर चाहिँ पार्टिसिपेट गरिदिनुहोस् तपाईँको त्यहाँ 1-2 घन्टा लाग्ला त्यहाँदेखि कोर्टमा तपाईँ बोलाउँछ कोर्टमा तपाईँको 5 मिनट्सको क्वेसनिङ हुन्छ त्यति गरिदिनुहोस् न द्याट्स वाट वी आस्क फर है सो हामी सिक्किम पुलिस नाम्ची डिस्ट्रिक्ट वी आर फुल्ली कमिटेड है हामी यो केटालाई पक्रिनु अस्तिदेखि नै अब सबैलाई आई थिङ्क म्याक्सिमम पिपल अल्सो नो दिस गाई हामी उसलाई सर्भिलेन्समा राखेको थियो इट इज गुड न्युज वी आर भेरी ह्याप्पी 80% सप्लाई त इट इज गोइङ टु बी कट डाउन है सो नाउ अब हाम्रो टेक्निकलिटिज छ हाम्रो पुरै यहाँ अब इन्भेस्टिगेसनमा यसको लागि पुरै टिमहरू बनाएको छ वी आर स्योर यो पालि चाहिँ दिस गाई ही विल नट एस्केप भनेर सो या थ्याङ्क यू सर यो 14 इयर्सको बिचको उसको एउटा बिजनेस जस्तै रहेछ सर त्यसको बिचमा उसले कतिजनालाई जन्मायो क्रिएट गर्यो नयाँ पेडलर्सहरूलाई उनीहरूको लागि एनी होइन उसको के छ भन्दाखेरि नि हामी अघि भने त अब अघि दावा शेर्पा भनिहालेँ मैले अमर मुखिया अरू पनि छ यहाँ मेन उसको अब आई क्यानट मेन्सन दोस अहिले बट आइएम जस्ट गिभिङ अ वार्निङ हाम्रोमा छ यो सबै प्रुफहरू सो उनीहरू पनि यो अर्गनाइज क्राइममै उनीहरूलाई हामीहरू कोर्टमा ट्रायल गर्नेछ है साडा र एनडिपिएस त हुन्छ बट इभन अर्गनाइज क्राइम दिस इज अ न्यू सेक्सन 111 बिएनएसमा आउँछ सो यसमा चाहिँ वी आर कन्फिडेन्ट उनीहरूको जति उनीहरूले जुन प्रकारले उनीहरूले अपरेसन गरेको छ पुरै फुटप्रिन्ट सबै छ हाम्रोमा सो या वी आर confident yeah. Sir, apart from drug peddling and supply, is it involved in other cases, organized crime? अब अर्गनाइज क्राइम अहिले हेऱ्यो भने दिस गाई चाहिँ अब अघि मैले भनिहालेँ हि हेज अराउन्ड 6 cases अगेन्स्ट हिम उसको ट्रायल पनि चल्दैछ आज उसको हियरिङ पनि थियो भन्दै थियो सो वी कन्फर्मड इट फ्रम द कोर्ट हि ह्याड अ हियरिङ रहेछ सो हि गट अरेस्टेड सो हि ह्याड टु मिस द्याट थिङ अन्त अर्गनाइज क्राइम हेर्दाखेरि सिक्किममा दिस इज द ओन्ली इन्स्टेन्स विच वी हेभ कम अक्रस अरू त नहुनुपर्ने छैन पनि त्यस्तो बट दिस गाई हि वाज डुइङ इट पुरै फ्रिडमको साथमा नि हि वाज लिभिङ हिज लाइफ नि अब हि थट द्याट पुलिस आर नेभर गोइङ टु क्याच हिम भनेर बट आई थिङ्क द ह्यान्ड्स अफ द लङ कानुन के हात लम्बे होते है भन्छ एन्ड दिस हेज प्रुभ टु बी क्वाइट राइट इन दिस केस जब आइक्युजलाई तपाईँहरूले पक्रिने अपरेसन चलाउनु भयो है उसकोमा चाहिँ कस्तो प्रिपेरेसनमा बसेको थियो भन्ने कुरा गर्नुहुन्छ कस्तो सुन्नुहोस् अब यो अपरेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि हाम्रो अपरेसन टिम जो गयो उनीहरूले पनि याद थिएन उनीहरू जानुपर्छ भनेर है इट वाज अ सडन आई ह्याड टु टेक अ कल इट वाज सडन सो त्यो सडन जुन चाहिँ मुभ हामीले दियो त्यो सर्जिकल स्ट्राइक भनौँ न जुन चाहिँ सडन मुभ हामीले दियो द्याट मुभ
proved to be quite beneficial. He was not at all aware रहेछ किन भन्दाखेरि हामी कतिखेप त्यहाँ पहिला जाँदाखेरि उसको त्यो यो जसको उसको चम्चेहरू चाहिँ अब त्यो बागडोरको बाटो कहाँ कहाँतिर हुँदो रहेछ पुलिसको गाडी आउँदैछ देखिहाल्थ्यो रहेछ सो युज टु बी वार्न्ड बट दिस टाइम हामीले चाहिँ पुरै वी टुक फुल केयर है वी टुक फुल केयर एन्ड ही वाज टेकन बाई फुल सरप्राइज I want to add to this question, sir. It's our personal concern also. Police like us, the lyrics, is to have come for us. So police, you have to be there physically. we have to be that's what I You have to travel somewhere. we have to go अब सिलगढीहरूमा चाहिँ अब यस्तो कुराहरू we all know it's quite अब त्यहाँतिर अब यस्तो नार्कोटिक सब्सटेन्सेसको डिमान्ड सप्लाई भइबस्छ सो likewise I was saying जुन चाहिँ यो स्मल टाइम पेडलर्स छ let us not ignore them let us kill them at the start only है अब यो केटा हेर्दा फेरि अब he was growing नि अब he was growing हेर्नुहोस् न उसको लाइफस्टाइल हामी जुन प्रकारले हेऱ्यो उसको अमाउन्ट अफ क्यास जुन प्रकारले उसले के भन्छ उसले त्यो ड्रग्स त्यति अमाउन्टमा पठाउँदै थियो जुन चाहिँ उसले घरहरू बनायो गाडीहरू किनेको छ दिस अल पोइन्ट्स टुवर्ड्स द्याट ही वाज ग्रोइङ नि अब ग्रो भएर पैसा छ भने त मान्छेकोमा पावर आइहाल्छ पावर आयो भने अब त्यहाँ हामी पुग्दाखेरि ही ह्याड अराउन्ड 10-15 गाइज अब पुलिस टिम ह्याड टु बी क्वाइट त्यहाँ पुग्दाखेरि निकै रेस्ट्रेनर भएको थियो निकै उनीहरूले उसलाई भगाउनु खोज्यो बट हाम्रो पुलिस टिम निकै मात्रामा गएको थियो एन्ड माई अफिसर्स एक्टेड विथ फुल करेज फुल ब्रेभरी एन्ड दे म्यानेज टु क्याच हिम So that is why I request the public, let us kill all these small peddlers. So, arrestको टाइममा उसको गरे पोजिसनहरू पनि पोजिसन भन्दाखेरि उसलाई त अब हामीले फुल सरप्राइजमा थियो आई थिङ्क ही वाज इन हिज बाथरुममा थियो रहेछ एन्ड वी गट होल्ड अफ हिम ही वाज टेकन बाई सरप्राइज सो घरदेखि त त्यस्तो केही पाएन उसको त्यहाँ यो So, West Bengal-मा since he is related to Bagdogra also, उसको कुनै बङ्गालमा पनि केसहरू भएको that we are inquiring that's quite an interesting point okay we are inquiring on that we'll inquire अझै हाम्रो त्यहाँ पुरै आज द प्रेस ब्रिफिङ we have so much work to do Sir, opportunity to cash उसको फेस भएको छ सर एनी अदर कन्सेप्ट त्यो चाहिँ ओन्ली वान अकाउन्ट देखियो अहिलेसम्म जति हामीले गरेको छ त्यो एउटा अकाउन्ट दिएको छ त्यस्तै हामीले 5-6वटा अकाउन्टको लागि चाहिँ ब्याङ्क म्यानेजरलाई रिक्वेस्ट पठाएको छ अब त्यहाँदेखि हेरौँ कति आउँछ भोलि पर्सिसम्म चाहिँ आउँछ होला उसको डिटेल्सहरू Sir, looking at Sikkim as a border state, your organized crime central government कुनै प्रकारको स्टेट लिने होइन अब सेन्ट्रल एन्ड स्टेट वी अल गो ह्यान्ड इन ह्यान्ड यसमा होइन वी गो ह्यान्ड इन ह्यान्ड अब यसमा अब बोर्डर स्टेट छ अब यसमा के कुरा आउँछ भन्दा पब्लिकमा पनि चाहिँ अहिले पक्रियो भोलि छोडी त हाल्छ फेरि स्टार्ट गरि त हाल्छ होइन वाइ आर वी गेटिङ टायर्ड लेट देम गेट टायर्ड Let us not get tired. हामी Sikkim police we're not getting tired. Every day we post हैन यति पक्रियो we put up beautiful photographs हैन we put up videos we're doing this conference हैन so let us not get tired. I request the public let us not get tired. Let them get tired. जतिकै उनीहरू पेडलिङ गर्छ त्यतिकै हामी पक्रौँ उनीहरूलाई 1 खेप होस् 2 खेप होस् 10 खेप होस् 15 खेप नै होस् न 20 खेप नै होस् नि let us catch them. No? Thank you.